माओवादी भएकै कारणले प्रचण्ड दोषी भनेर भन्छन् भने त्यसमा मलाई पनि राख्नुहोस्, म आज पनि त्यो कुरामा स्ट्यान्ड लिन्छु, किनभने जनयुद्धमा पनि त लाग्यो, जनयुद्धको एउटा कार्यकर्ता म पनि हो, कति दोष हुन्छ, सम्पूर्ण कार्यकर्ता कति थिए त्यसमा कार्यकर्ता, सम्पूर्ण कार्यकर्तालाई दोषी बनाएर मसँग पनि त एउटा पोइन्ट कहीँ न कहीँ त पर्ला नि, 0.0000 कति पर्सेन्ट पर्ला, त्यो पर्छ भने म पनि लिन तयार छु, किनभने खबरदार जनयुद्धलाई अपराधीकरण घोषणा गर्ने कुरा कसैबाट यो दुस्साहस नहोस्। त्यो टाउको मूल्य राज्यको ढुकुटीबाट लिएर त्यस बेला गृहमन्त्रीले प्रधानमन्त्रीले बुझेका छन् यो कुरा, आयोगहरू छन्, आयोगमा उजुरी छ, त्यो आयोगमा बसेकाले आजसम्म पनि त्यो उजुरीमा छानबिन गरेर सम्बन्धितलाई बोलाउनु पर्दैन। दर्शक महानुभावहरू नमस्कार, तपाईँ यति बेला नजिकको साथी हेर्दै हुनुहुन्छ, म जनक साल छु र नजिकको साथीमा कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी। उहाँसँग देशको समग्र पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ हामी। सर स्वागत छ यहाँलाई। धन्यवाद। यति बेला माओवादी नेतृत्वमाथि सर्वोच्च अदालतमा रिट दर्ता भएको छ, तपाईँ पेसाले वरिष्ठ अधिवक्ता र खास गरी जनयुद्धसँग जोडिएको व्यक्ति पनि, के हो यो मुद्दाको विषय चाहिँ धेरैले अब प्रचण्ड जेल जाने भए भनेर प्रचण्डका विरोधीहरूले खुसियाली मनाइरहेको अवस्था छ भने, अब सर्वोच्च अदालतको फैसला भइसकेको छैन, 15 दिनभित्र लिखित जवाब पेश गर्न सर्वोच्चले आदेश दिएको थियो, तपाईँ अधिवक्ता भएको हैसियतले कसरी निहालिरहनु भएको छ यो रिट, के हुन सक्छ अब यसमा चाहिँ? यो विषयवस्तु राजनीतिक हो, अब यो जुन शान्ति प्रक्रियाका विषयवस्तु हुन् यो राजनीतिक कारणले उब्जिएको विषयवस्तु हो र यसको समाधान पनि राजनीतिबाटै खोज्ने विषय हो। यस कारण अदालतले यसको विषयमा अदालतले आफ्नो यो क्षेत्राधिकार पनि अहिले पर्दैन, यसको क्षेत्राधिकार पनि तपाईँको यो आयोगहरू बनेका छन् शान्ति प्रक्रियासँग सम्बन्धित, आयोगहरूको विषयवस्तु हो। तर पनि अब अदालतमा कोही मान्छेले मुद्दा दिन जान्छ भने संविधान कानुनसम्मत तरिकाले दर्ता हुने कुरा र दर्ता भइसकेपछि त्यसमा आफ्नो भर्डिक्ट दिने अदालतको कुरा पनि छँदैछ, अदालतले आफ्नो कुरा बोल्ला, ठिक छ फैसलाबाट मेरो क्षेत्र पर्दैन अथवा पर्छ अथवा यस्तो जे हुन्छ उसले आफ्नो विश्लेषण गरेर दिएला त्यतातिर गइन। तर मूल कुरा के हो भने खास गरी मुख्य कुरा यो मुद्दाबाट भन्दा पनि यसको उठान अर्को ढङ्गले भएको छ, जस्तो त्यस बेला नेकपा माओवादी र एमाले, एकीकृत नेकपा माओवादी र एमाले गठबन्धनमा सरकार थियो, त्यो सरकार भएकै बेला राष्ट्रपतिको निर्वाचनका बारेमा फेरि कुरो मिलेन, नमिल्न बित्तिकै एउटा क्ल्यास पर्यो, त्यसको मुख्य कुरा यो कारण हो जस्तो लाग्छ, यसले उछाल्ने काम यहाँबाट भयो, किनभने त्यस बेला सरकारमा बसेका प्रधानमन्त्री पुष्पकमल दाहालजीले जनयुद्धलाई राष्ट्रिय पर्वको रूपमा स्थापित गर्ने भनेर निर्णय गर्यो सरकारले, विधा पनि दियो, त्यसपछि त्यसलाई चाहिँ नि त्यस बेलाको सरकारका मन्त्रीहरूले जो एमालेका पनि हुनुहुन्थ्यो उहाँहरूले पनि समर्थन गर्नुभएको थियो। तर 10-8 दिनपछि जब राष्ट्रपतिको निर्वाचनमा कुरा मिलेन नि, नमिल्न बित्तिकै के भयो भन्नुहुन्छ भनेपछि त्यसको एमालेको अध्यक्षले नै यो त हत्या दिवस हो, कहाँ यो जनयुद्ध दिवस हुन्छ भनेर भनिसकेपछि एउटा वृत्तमा एउटा तरङ्ग ल्यायो, किनभने जनयुद्धका क्रममा बेपत्ता भएका मारिएका जति पनि परिवारहरू घाइते अपाङ्गता विस्थापित यावत परिवारहरूलाई ओहो साँच्चीकै हाम्रा परिवारहरू आतङ्कारी गतिविधिमा वा अपराधिक घटनामा संलग्न भएर मारिएका हुन् त, त्यस्तो हो भन्ने किसिमले छोयो। ठ्याक्क त्यसै बेला अदालतमा मुद्दा पनि देखियो र मुद्दा पनि पर्नु यतातिर एउटा पार्टीको एउटा नेताले त्यस्तो बोल्नु यी सबै कुराहरूले गर्दाखेरि जनयुद्ध र अर्कोतिर शान्ति प्रक्रियाका 16 वर्षसम्म पनि आजसम्म पनि निर्क्यौल नहुनु, यी यावत विषयवस्तुले माओवादी जनयुद्धलाई कतै आपराधिक परिघटनामा त अर्थ्याउँदै छैनन् भन्ने किसिमको आशंका हुँदाखेरि जनयुद्धका घटकहरू सबै राजनीतिक दलहरू एक ठाउँमा आएर जो जनयुद्धमा थिए जो माओवादी थिए विभाजित भएर बसेका थिए उनीहरू फेरि एक ठाउँमा आएर सबैले जनयुद्धलाई केन्द्रबिन्दु राखेर जनयुद्धलाई अपराधी घटना परिघटना गराउनु हुँदैन, जनयुद्ध एउटा राजनीतिक परिघटना हो, जनयुद्धको कारणले गर्दाखेरि नेपालमा गणतन्त्र भन्नुहोस् न गणतन्त्रको स्थापना पनि भएको छ, धेरै होइन राजनीतिक केही परिघटनाहरू चेन्ज भएका छन्, निरङ्कुश राजतन्त्रको अन्त्य भएको छ, यो हुँदाहुँदै पनि जनयुद्धलाई अपराधिक क्रियाकलाप हो भन्ने जुन घटना बनाइँदैछ यो गलत हो भन्ने ढङ्गले आइसकेपछि धेरै पहिला दर्ता भएको मुद्दा पनि यही बेला आएर उछालियो।
भनेपछि नेकपा एमालेले राष्ट्रपति नपाइसके पछाडि एउटा प्रतिशोधका कारण प्रचण्डमाथि षड्यन्त्र गरेको र खास गरी जुन द्वन्द्वमा पीडित भनिएकाहरू छन् मुद्दा दायर गर्नको लागि उनीहरूलाई उचालेको भन्ने खालको तपाईँको कुराको तात्पर्य। अब त्यसमा भन्दा पनि अब त्यो त के हो, त्यो त आफ्नो फरक विषय हो, तर के चाहिँ हो भने सरकारमा हुँदाखेरि एउटा ढङ्गले आयो, सरकारमा जब कुरो नमिल्दाखेरि त एमालेको अध्यक्षले हत्या दिवस भन्ने बित्तिकै यसलाई एउटा ढङ्गले आयो, यो चाहिँ हो तपाईँले भने जस्तै फेरि यसलाई उछालियो, त्यो विषयबाट आयो। तर जे होस् विषय जहाँबाट आओस् एउटा कुरा गम्भीर कुरा के हो भने जनयुद्धका क्रममा जुन घटेका घटनाहरू गम्भीर मानव अधिकार उल्लङ्घनका परिघटनाहरू जुन घटे त्यसलाई सम्बोधन गर्ने शान्ति प्रक्रिया मार्फत हल गर्ने निर्गोल गर्ने त्यसलाई एउटा चाहिँ के भन्छ तार्किक निष्कर्षमा पुर्याउने भन्ने जुन राजनीतिक दलको प्रतिबद्धता थियो आज 16 वर्ष बित्दाखेरि पनि नहुँदाखेरि त्यसबाट पीडा भोग्न बाध्य भएका परिवारजनहरू सरकारवालाहरू सबै साह्रै तपाईँको सकसमा पीडामा बस्नुपर्ने स्थिति पैदा भयो। यो अवधिमा प्रचण्ड आफैले पनि विभिन्न समयमा सरकारको नेतृत्व गर्नुभयो तर यी मुद्दाहरू त किनारा लगाउन सक्नु भएन नि, उहाँले सुक्नु भएन उहाँ पनि। यस्तो हो तपाईँको प्रचण्ड मात्रै होइन, प्रचण्ड पनि सरकारमा बस्नुभयो, एमालेको नेता पनि सरकारमा बस्नुभयो, अथवा सबै पार्टीहरू काङ्ग्रेस पनि सबै पार्टीहरू सरकारमा बसेको देखियो, त्यो त ठिक भन्नुभयो तपाईँले बसेकै हुन्। तर आजसम्म तपाईँले हेर्नु भएको छ 7 सालदेखि अहिलेसम्म नेपालमा बनेको कुनै पनि मन्त्री परिषदले कानुन संविधानले तोकेको अवधि नै पुरा गरेको छैन सरकारले। र यो 72 सालको संविधान आएपछि पहिलो निर्वाचनबाट झन्डै 2/3 प्राप्त गरेको पार्टीको सरकार बन्दाखेरि पनि 5 वर्ष पुरा हुन सकेन। यसबाट के बुझ्नुहोस् भने हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि सरकार आफैमा सार्वभौम शक्तिशाली अधिकार सम्पन्न होइन रहेछन् भन्ने बुझ्नुहोस्। त्यसमा पनि प्रचण्ड जुन बेला नेतृत्वमा जानुभयो कुनै पनि बेला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँको पार्टीको बहुमत थिएन, सुरुमा 65 सालमा पनि बहुमत थिएन, खालि लार्जेस्ट पार्टी थियो, त्यसपछि पनि कोलिसनबाटै बन्नुभयो र अहिले पनि तेस्रो पार्टीको स्थान हुँदाहुँदै पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ भने यी कुराहरू कानुनसँग सम्बन्धित कुरा हुन्छ। कानुन बनाउँदाखेरि बहुमतको आवश्यक पर्छ र बहुमत नभएपछि खालि सरकार बनाउनको लागि मात्रै बनेको बहुमतले त प्रचण्डले चाहेको जस्तो कानुन नहुनु पनि सक्ने भयो। तर यो भन्दैमा प्रचण्डले चाहनु भएको थियो अरूले चाहेनन् भन्ने मेरो त होइन, तर सबै राजनीतिकहरू उत्तिकै जिम्मेवारी छन्। तर मूलभूत रूपमा यसलाई अड्काउने भनेको चाहिँ के भन्दाखेरि खास गरी बढीभन्दा बढी त्यस बेलाको एकातिर काङ्ग्रेस जुन सरकारमा थियो र अर्कोतिर जनयुद्धको नेतृत्व गरेको नेकपा माओवाद थियो, अर्कोतिर सरकारमा नबसे पनि प्रतिपक्षको भूमिका निर्वाह गरेको घरि सरकारमा बसेको अथवा नबसेको नेकपा एमाले थियो र बढीभन्दा बढी अलिकति उछालिएको एमालेबाट पनि देखेछु मैले। अहिले आरोप प्रत्यारोप भइरहेको छ यो विषयमा, तर मलाई फेरि यो भन्न मन छैन कि एउटा कुनै पार्टीले मात्रै भन्न मन छैन, सबै 3 ठुला दलहरू जो छन् उहाँहरू सबैको भूमिका के रह्यो भने यसलाई निष्कर्षमा पुर्याउनेतिर देखिएन। सबै उत्तिकै दोषी देखिनुहुन्छ, सबैलाई उत्तिकै दोषी देख्छु म, होला अलिकति घटी बढी पहल गर्ने, तर किन दोषी देख्छु भने ल एकछिनलाई मानौँ प्रचण्डले त चाहनु भएको थियो किनभने उहाँ त जनयुद्धको नेतृत्व गर्ने हो र उहाँले चाहेको पनि परिणामले देखाएन, ल ठिक छ चाहनुभयो होला परिणामले देखाएन नि त, परिवारहरू त जहीँका त्यहीँ छन्, पीडा त आफ्नो ठाउँमा छ र त्यो परिणामले देखाउने भन्दा पनि गरेको जस्तो पनि देखेन। उदाहरणको लागि सबभन्दा पहिला यो हल गर्नुपर्थ्यो संविधान निर्माण कुरा र सेना समायोजन पनि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण विषय थियो, पहिला संविधानबाट हात हाल्ने काम भयो त्यसपछि सेना समायोजन कुरा भयो र यसलाई चाहिँ थाँती राखियो, हेर्नुहोस् है यसलाई थाँती राख्यो। यदि यसलाई चाहेको भए त्यस बेला लार्जेस्ट पार्टी हुँदाखेरि पनि यो कुरा पहिला यसलाई सुल्ट्याउँ त्यसपछि मात्रै म सरकारमा जान्छु नत्र कुनै पनि सरकार बन्नै हुँदैन, बनेपछि पनि एक दिनभित्र गर्छौँ भनेर एउटा कमसेकम कार्ययोजना बनाएर सबैको सहमतिमा, किनभने त्यस बेलाका 7 राजनीतिक दल र माओवादीको यो समझदारी थियो गर्ने त सबै राजनीतिक दलले भनेकै हो नि, त्यो बेला त गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्थ्यो होइन, भनेपछि सबैले चाहेर गर्न सक्नु पर्थ्यो र प्रचण्डले त्यो बेला यो कुरालाई पहिलो प्राथमिकता दिउँ, पहिलोपटकै यसलाई हल गरौँ, त्यसपछि मात्रै सरकार बनाउने अरू सामान्य काम अरू कामहरू पछि गरौँला भनेर यसलाई प्राथमिकतामा राखेर गरेको भए हो त्यस बेला चाहिँ सरकारमै जानु भएन, यही एजेन्डालाई समातेर भन्ने ठाउँ हुन्थ्यो।
तर त्यस्तो पनि देखिएन प्रचण्डको सत्तामा होला यी कुराहरू त्यो त म त्योभन्दा पनि त्यस्तो देखिएन त्यसको यसको कारण मलाई के लाग्छ भने सायद उहाँले मनले चाहा हुनसक्छ मनले चाहेर त भएन नि परिवार देख्नु पर्यो देख्नलाई दुईवटा कुरा हो एउटा मूलभूत कुरा अनुभव गर्न सक्नु पर्यो होइन अनुभव गर्न सक्नु पर्यो अनुभव के कुरा थिए भने शहीद र बेपत्ताले चाहेको त हुन त राजनीतिक कारणले बेपत्ता भएर मारिएका हुन् सबै ज्यादतीहरू राजनीतिक परिघटना जनयुद्ध भएको कारणले नै भए हुन् जनयुद्ध राजनीतिक परिघटना थियो जब त्यो कारणले भयो भने शहीद बेपत्ताले सोचेको जस्तो भ्रष्टाचार मुक्त राजनीतिक व्यवस्था भएन नि भ्रष्टाचार त चरम सीमामा बढ्यो हेर्नु दलालहरू यति बढ्यो कि नेपालको राजनीतिक सत्ता नै अहिले दलाल पुँजीवादको हातमा छ हेर्नु शिक्षा क्षेत्र भन्नुहुन्छ भने जम्मै तपाईँको डोनहरूले चलाएको छन् अस्पताल र शिक्षा क्षेत्र निजी क्षेत्रमा छन् जम्मै नाफामूलक भएको छन् सेवामूलक कुनै पनि भएको छैन एयरपोर्टबाट दैनिक युवाहरू बाहिरिँदै गएको अवस्था छ नेपालमा रोजगारीको सम्भावना छैन हेर्नुहोस् कस्तो डरलाग्दो स्थिति छ महँगी व्यापक छ भ्रष्टाचार व्यापक छ यस्तो व्यतिथिको राजनीतिक स्थिति त्यसमा भने अहिले त झन् अल्पमतको सरकार भएर अब कहिलेसम्म हो टिक्न थाहा छैन अर्को पटक एमाले र काङ्ग्रेसले फेरि समीकरण गर्ने फेरि सरकार अर्को बनाउने भन्ने कुरा पनि आइरहन्छ एउटा स्थायित्वको यसमा सबैभन्दा बढी अस्थिर पात्र चाहिँ प्रचण्ड नै हुन् भन्ने दोष लगाइन्छ नि त्यसले गर्दाखेरि के हुन्छ भने शहीद र बेपत्ताका परिवारले सोचेको जस्तो राजनीतिक पद्धति भएन अब हो त्यसो भएर तपाईँले जुन भन्नुभयो प्रचण्ड अस्थिर पात्र हुन् जुन भन्नुभयो हुनसक्ने हो प्रचण्डलाई अस्थिर पात्र भनिन्छ भन्छन् सबैले तर मलाई के लाग्छ भने अहिलेको देशको राजनीतिक परिघटना नै त्यस्तै छ स्थिर भन्नेहरूको पनि त हालत देखिया छ नि त नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा 8 प्रधानमन्त्री हुनुभयो 7 6-7 कति हुनुभयो त्यो भन्नुभएको त उहाँ त असफल भन्ने देखियो नि त 7 कुनै पनि बेला पुरा कार्यकाल सम्पन्न गरेर राम्रो काम गरे भएर बाहिर बसेको भएको पहिलो कार्यकाल समापन गर्नुभयो साह्रै सक्सेस साह्रै सफलतापूर्ण तरिकाले दोस्रो पनि उत्तिकै राम्रो भयो ओहो उहाँ जस्तै मान्छे चाहिन्छ नि सरकार प्रमुखमा भनेर भन्नुपर्ने ठाउँ त छैन नि अब जब छैन भने उहाँ पनि त स्थिर त होइन रहेछ नेकपा एमाले आफ्नै बहुमतको पार्टीको बहुमतको सरकार बनाए बेला सरकार ढाल्ने संसद विघटन गर्ने उहाँ स्थिर हो त उहाँ झन् अस्थिर रहेछ अब तपाईँले भने जस्तै ए माओवादीका नेता प्रचण्ड पनि अस्थिर देखिनुहुन्छ किनभने स्वाभाविकै हो होइन त्यस कारण अब जहाँसम्म तपाईँले भन्न खोजेको सायद घरि यता घरि उता पहिला अब काङ्ग्रेससँगको समीकरण त्यो छोड्नुभयो एमालेसँग जानुभयो सरकार बनाउनु भयो त्यो छोड्नुभयो फेरि काङ्ग्रेसतिर आएर राष्ट्रपति बनाउनु भयो प्रधानमन्त्री पहिलेकै समीकरणमा बन्नु भएकै थियो यो त मलाई के लाग्छ भने यो कुनै अन्यथा किन लाग्दैन भने संसदीय राजनीतिक पद्धतिको यो आधारभूत चरित्र हो यो चरित्रभित्र गर्ने यस्तै हो गतिला र राम्रा कुरा इमान्दारीपूर्वक कसैले काम गर्दैन यहाँ त बदमासी तपाईँको राजनीतिक समीकरण छेन्का छेन चेन्ज गर्ने कतातिर बस्दाखेरि आफूलाई पद पाइन्छ कतातिर बस्दाखेरि चाहिँ के भनेदेखि पद र प्रतिष्ठा हुन्छ आफ्नो पार्टी सरकारमा जान्छ भन्ने केन्द्रबिन्दु बनाएर न राजनीति गर्ने हो जसले सक्यो त्यसले गर्यो उहाँले सक्नुभयो उहाँले गर्नुभयो उहाँले नसकेर अर्काले पनि त त्यो सके भए त गर्नुहुन्थ्यो नि के उहाँले ओहो यो अनैतिक हुन्छ अर्कासँग म समीकरण गर्दिनँ भनेर छोड्या भएर उहाँले अर्को समीकरण गरिहाल्छ नि भोलि नै देखिहाल्छ नि हेर्नु होला तपाईँ फेरि अर्को समीकरण हुनसक्छ भनेपछि यो कोसँग कसको समीकरण भयो भने अहिले बनेको कुरै होइन यो त पहिलेदेखि यिनीहरूले पहिलेदेखि बनिआएको कुरा हो जुन बेला 72 संविधान बन्यो त्यस बेलादेखि त दुईवटा एमाले र माओवादी मिल्ने राजनीतिक दल थियो र एउटै दल बनाए होइनन् कसको दोष कसको एकदम स्याबासी देख्नुहुन्छ आखिर उस्तै त विगतमा दुई कार्यकाल पूर्ण रूपमा सरकारको नेतृत्व गर्न पाउनु भएन पुष्पकमल दाहाल प्रचण्डले र यो निर्वाचनमा चाहिँ अब चाहिँ अन्तिम कार्यकाल केही गर्छु देशको लागि एकचोटि देशको नेतृत्व लिन्छु भन्ने हुटुटी उहाँमा थियो र अहिले त्यही बमोजिम नेतृत्व गरिरहनु पनि भएको छ अब धेरैले माओवादी शान्तिपूर्ण राजनीतिमा आइसके पछाडि जति पनि खास गरी प्रधानमन्त्रीहरू राष्ट्रपति लगायतका विभिन्न उच्च हुदामा प्रचण्डले मात्रै पुर्याउने गरेका छन् प्रचण्डले चाह्यो भने मात्रै पुग्ने गरेका छन् भनेर पनि विश्लेषण हुने गरेको छ प्रचण्डले साँच्चीकै अरूलाई बनाइदिने गरेका छन् त्यो त उहाँको त पार्टीको पोजिसनमा त्यस्तो देखियो जो आफैमा प्रमुख होइन सहायकको अक्सिजन ग्यास जस्तो भनिन्छ नि आफैमा प्रमुख होइन तर त्यो नभएपछि अगाडि बन्दैन भनेपछि त्यसको भूमिका भने अहिलेको पनि तेस्रो पार्टीको भूमिका त्यस्तै देखियो नि आफै भने यदि प्रचण्ड पनि शेरबहादुरको
नेतृत्व गरेको पार्टी सरह भइदिए सायद त्यो स्थिति हुन्न थियो होला, अर्कै हुन्थ्यो होला। त्यसकारण तेस्रो पार्टीको भूमिका आफैमा केही हुँदैन, तर ऊ भिन्न फेरि अर्को अगाडि बढ्न सक्दैन। यो कुरा अगाडि पनि भएको थियो, जस्तो तपाईँको भन्नुहोस् न, पहिला 65 सालमा 9 महिनाको सरकारबाट उहाँ ढल्दाखेरि पनि झलनाथलाई सायद माधव नेपाल अनि त्यसपछि झलनाथ हुनुभयो होइन, सबै हुँदाखेरि उहाँको भूमिका देखिन्छ नदेखिने होइन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि पनि उहाँको भूमिका देखिन्छ नदेखिने होइन, भूमिका उहाँको देखिन्छ। तर उहाँको फेरि पार्टी त फेरि तेस्रोको तेस्रै पोजिसनमा हो, पछाडिको नै पोजिसन, पहिलो पटक मात्रै लार्जेस्ट पार्टी हो होइन। त्यसैले गर्दाखेरि अब उहाँको व्यक्तिगत चरित्र राजनीति गर्ने कुरा उहाँको मात्रै भन्दिनँमा, अरू अरूका पनि उस्तै हुन्। उहाँ चाहिने एक नम्बर यताबाट उता अस्थिर, कसको चाहिने थिर देखिया छ त? राजनीति नै, प्रकृति नै, चरित्र नै त्यस्तो अस्थिर खालको छ। संविधान बनाउँदाखेरि मलाई थाहा छ अब यो स्थायित्व भएन, अबको संविधानमा कमसेकम पुरा अधिकार जति हुन्छ, पद टेन्योर जति हुन्छ, त्यो कार्यकाल पुरा गर्ने किसिमले सरकारको निर्माण गर्नुपर्छ भन्ने सोच बनाएर नै संविधानमा तपाईँको प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिनुहुन्न भन्ने प्रावधान नराखेको हो। हालांकि प्रधानमन्त्रीले संसद विघटन गरेरै छाडे, किनभने पार्लियामेन्ट सिस्टममा त्यो राख्नुपर्ने हुन्छ त्यो, तर पनि विगतदेखि साह्रै एकदमै हैरान बनाएका हुनाले अब त्यो नराखौँ, मिसयुज धेरै भयो, यसको दुरुपयोग गरे, नराखौँ भनेरै नराखिएको थियो। तर पनि आफ्नै बहुमत भएको सरकार, पार्टीको सरकार भइराख्या बेला त्यसलाई विघटन गरियो, हेर्नुहोस् गरियो, फेरि पुनर्स्थापित पनि भयो अदालतको आदेशले। त्यसकारण के भनेपछि अहिले नेपालको राजनीतिक पद्धति जुन छ त्यो आफैमा एउटा अस्थिर राजनीतिक पद्धति हो। यो यसले गर्दाखेरि मलाई त के भन्छ भने, अहिले भएका सरकारका प्रमुखहरू जो हुनुहुन्छ नि, ती सरकारका प्रमुख मात्रै हुन्छ, उहाँ प्रधानमन्त्री मात्रै हो, राष्ट्रपति मात्रै हो, अथवा के भनेदेखि मन्त्री मात्रै हो, अथवा कुनै न्यायाधीश अथवा कुनै पनि पद मात्रै देखिन्छ। के देखिन्न भने नेपालको सत्ता हुन्छ नि, सत्ता उहाँहरूमा देखिन्न। सत्ता त दलाल पुँजीवादको हातमा देखिन्छ कि, यो त प्रधानमन्त्री हुँदैमा सत्ता हुँदो रहेछ नि त। प्रधानमन्त्री हुँदैमा सत्ता हुने भए यो टिआरसीको विषयवस्तु उहिले सम्पन्न गर्नु सक्नु पर्थ्यो, किन आजसम्म बाँकी रह्यो? के प्रचण्डले नचाहेको हो त? जनयुद्धको नेतृत्व गरेको नेतृत्वले नै जनयुद्धका क्रममा त्यत्रा मान्छे, त्यो पनि बढीभन्दा बढी मारिएको र बेपत्ता पारिएको त सरकारबाट छ नि ठुलो सङ्ख्या, आफ्ना राजनीतिक कार्यकर्ता, उहाँका राजनीतिक कार्यकर्ताका परिवार जो अहिले कार्यकर्ता हुनुहुन्छ, त्यस बेला उहाँकै कार्यकर्ता हुनुहुन्छ, जो मारिएका हुन्छ। यो विशेष सत्य निरूपण तथा मेलमिलाप आयोगले हेरिरहेको विषयमा प्रचण्ड आफैले 5,000 जिम्मा मैले लिन्छु भनेर बोल्नु चाहिँ किन परेको? अर्थात् अब हेर्नुहोस्, त्यो उहाँले किन बोल्नु हो त्यो त मलाई, म पनि भन्न सक्दिनँ। तर मेरो यसबारे मेरो भनाइ के छ भने, अब बोल्दाखेरि उहाँले बोलिदिनु हो, किनभने तपाईँको म पनि जनयुद्धको लिडर हो, जनयुद्ध भएको कारणले बढी मान्छे सरकारबाट मारियो, 12,000 तपाईँहरू जिम्मा लिनुहोस्, म चाहिँ नै अब विद्रोहीबाट पनि मारेँ, त्यसको 5,000 जिम्मा लिन्छु भन्ने किसिमले बोलेको होला, के हो थाहा छैन। तर बोल्दाखेरि एउटा विचार कुराहरू बोल्नु पर्ने हुन्छ। तर एउटा कुरो त के हो भने, जनयुद्धमा भएको क्षति जुन भएको छ, मान्छे मारिएका बेपत्ता भएको छन्, प्रचण्डको मात्रै नैतिक जिम्मेवारी कुरो होइन, त्यस बेलाको सरकारको नैतिक जिम्मेवारीको पनि हो। त्यस बेलाको शेरबहादुर देउवा, त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, जनयुद्ध हुनुलाई गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ त हुनुहुन्न, त्यसपछि तपाईँको सबै त भएको छ नि त्यो बेला। त्यो बेला सरकारमा हुने त आखिर कुनै बेला त नेकपा एमालेका पनि त मन्त्रीहरू भएको छन् कुनै बेला। भनेपछि सर्वोच्च अदालतले प्रचण्डको विपक्षमा फैसला गर्यो भने त्यो बेला जसले सरकारको नेतृत्व गरिरहेका थिए उहाँहरू सबै दोषी हुनुहुन्छ र उहाँहरूले पनि सजाय पाएन। सर्वोच्चले के फैसला गर्छ आफ्नो ठाउँमा छ, सर्वोच्चले यति मात्रै फैसला गर्ने हो। प्रचण्डले 5,000 जिम्मा म लिन्छु भन्ने कुराबाटै आपराधिक क्रियाकलापमा उहाँलाई अनुसन्धान गर्न सकिने भावनाले अनुसन्धान गर्नु भनेर आदेश दिन सक्छ कि सक्दैन भन्ने कुरो हो। तर यो विषय त जस्तो सत्यनिर्मूलन तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई बेपत्ता पारिएका छानबिन आयोग र सत्यनिर्मूलन तथा मेलमिलाप आयोग सम्बन्धी ऐनले नै ती आयोगलाई क्षेत्राधिकारी हेर्ने भनेर दिएको अधिकार हो। सर्वोच्च अदालतमा पनि मुद्दा परे नपरे होइन, जस्तो डेकेन्द्रको केसमा पर्यो, सर्वोच्चले के बोल्यो भने रेगुलर कोर्टले हेर्न सक्छ, किन हेर्न सक्छ भने अहिलेसम्म आयोग बनाएको छैन, आयोग नबनिन्जेलसम्म मान्छेले टुलुटुली हेर्नु त, आयोग बनाए भए ठिक छ, यो पनि आयोगको क्षेत्राधिकारभित्र पर्थ्यो, अहिले त आयोग बनाएको छैन त्यस कारण हेर्न मिल्छ भनेर भन्यो। तर आयोग बनिसके भए सायद हेर्दैन थियो होला जिल्लामा, एउटा थियो। अर्को कुरा राजु बस्नेतको मुद्दा पनि पऱ्यो, राजु बस्नेतको मुद्दामा के भने
यो त आयोगको विषयवस्तु हामी हेर्दैनौँ भनेर सर्वोच्चले पञ्चायत हेर्ने त्यो बेला हेर्ने फेरि भनेपछि सर्वोच्चका पनि डबल स्ट्यान्डको फैसला त आएकै हो नआएको होइन हेर्नुहोस् है दुईवटा आयो नि त डबल एउटामा भन्यो यो तपाईँको शान्ति प्रक्रियाको विषयवस्तु आयोगले हेर्नुपर्छ अर्कामा भन्यो यो शान्ति प्रक्रियाको विषयवस्तु भयो भने रेगुलर कोर्टले हेर्न सक्छ भनेर भन्यो भने डबल स्ट्यान्डको आदेश त आएकै हो तर जे होस् शान्ति प्रक्रियाको विषयवस्तु जो गम्भीर मानव अधिकार उल्लङ्घन भएको छन् त्यसमा परिवारजनले चाहेका चार पाँचवटा कुराहरू विगत लामो समयदेखि उठाउँदै आएका छन्। एउटा कुरो के हो भने सबभन्दा महत्त्वपूर्ण कुरा बेपत्ता नागरिकलाई छानबिन गर्ने 60 दिनको प्रतिबद्धता यिनीहरूले गरेका थिए। 60 दिनभित्र हामी विवरण दिन्छौँ भनेर 2063 साल मङ्सिर 5 गते प्रतिबद्ध गरेकै हो। त्यो अनुसार त 60 दिन त आज कति 16 वर्ष भयो गर्न सकेनन्। त्यस कारण परिवारले निरन्तर रूपमा बेपत्तालाई सार्वजनिक गर भने एउटा कुरा उठाइराखे। दोस्रो कुरा के उठायो भनेपछि हाम्रा मान्छेहरू मारिएका बेपत्ता भएका त राजनीतिक आस्थाको कारणले हो भनेपछि जो राजनीतिक आस्थाका कारणले बेपत्ता भएर मारिएका हुनुहुन्छ उहाँहरूको योगदान जुन दिएका छन् नेपालको परिवर्तनको सन्दर्भमा त्यो योगदानको संस्थागत गर्ने राज्यले गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो। दोस्रो विषय, तेस्रो विषय के थियो भनेपछि जति पनि व्यक्तिहरू मारिएका बेपत्ता भएका छन् उनको त मुख्य मान्छे जो घरलाई हेर्ने कमाउने जो मान्छे हुन्थ्यो उहाँ नै बेपत्ता र मारिएको स्थिति भइसकेपछि परिवारको आर्थिक स्थिति कमजोर छ। त्यस कारण उनका बुढा बा आमा होलान् स्वास्थ्य उपचार गराउनु पर्ला, छोराछोरी होलान् शिक्षाको सुविधा उपलब्ध गराउनु पर्ने होला, घाइते अपाङ्गता होलान् औषधि उपचार कुरा होला, यावत विषयवस्तु होलान् तिनको बारेमा राज्यले नै स्वयं ती पीडा भोग्न बाध्य भएका परिवारको गार्जियनसिप अर्थात् अभिभावक त राज्यले ग्रहण गर्नु पर्थ्यो, त्यो ग्रहण गरोस् भन्ने पनि माग पनि परिवारले राखेर आएका हुन् निरन्तर रूपमा होइन। र चौथो विषय भनेको त्यस बेला पनि चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय मापदण्ड होला यता स्वदेशको कानुन र संविधानै होला हातमा लिएर मनलागी तरिकाले जनयुद्ध म युद्धकै क्रममा युद्धको नाम लिएर युद्धमा जे गर्दा पनि हुन्छ भनेर मान्छेलाई नियन्त्रणमा लिएर मार्ने क्रूर खालले यातना दिएर मार्ने बेपत्ता बनाउने बलात्कार गर्ने होइन यस्ता विषयहरू र यस्ता जुन जघन्य खालका अपराधहरू यस्ता विषयलाई अपराध लाई क्षमादान नगरियोस् मेलापत्र नगरियोस् र यसलाई एउटा अनुसन्धानको दायरामा ल्याएर यसको सत्य तथ्य पत्ता लगाएर दोषीको पत्ता लगाएर दोषीलाई कारवाही पनि गरियोस् भन्ने कुरा अर्को माग। तपाईँ आफैले पनि अस्ति एउटा कार्यक्रममा बोल्दै गर्दाखेरि यदि प्रचण्डलाई जेल हाल्ने षड्यन्त्र गरिन्छ भने मलाई पनि मुद्दा हालियोस्, म पनि तिनै प्रचण्डले नेतृत्व गरेको जनयुद्धको सिपाही हुँ भनेर भन्नुभएको थियो। यदि प्रचण्ड जेल जान्छन् भने प्रचण्डको लागि तपाईँहरू जेल जान तयार? प्रचण्डको लागि थिएन त्यो, प्रचण्ड भनेको जनयुद्धको नाम हो। अहिले त उहाँ पुष्पकमल दाहाल हुनुहुन्छ, लेखन त उहाँले प्रचण्ड लेख्नुहोला। त्यो नाम जनयुद्धले जुराएको नाम हो, त्यो नाम आन्दोलनले सङ्घर्षले जुराएको नाम हो, त्यो नाम नेपाली जनताले मान्यता दिएको नाम हो, त्यो नाम नेकपा माओवादीका नेता कार्यकर्ताले रिकग्नेसन गरेको मान्यता दिएको नाम हो, त्यो उहाँको व्यक्तिगत नाम ज्योतिषले राखिदिएको छविलाल नाम जस्तो पुष्पकमल नाम जस्तो होइन। त्यसकारण जनयुद्धलाई जसरी अपराधीकरण कसैले गर्न खोज्छ, जनयुद्धको घटनामा दोषी माओवादी भएकै कारणले प्रचण्ड दोषी भनेर भन्छन् भने त्यसमा मलाई पनि राख्नुहोस्, म आज पनि त्यो कुरामा स्ट्यान्ड लिन्छु। किनभने जनयुद्धमा पनि त लागेको हो, जनयुद्धको एउटा कार्यकर्ता म पनि हो, कति दोष हुन्छ? सम्पूर्ण कार्यकर्ता कति थिए त्यसमा कार्यकर्ता, सम्पूर्ण कार्यकर्तालाई दोषी बनाएर मसँग पनि त एउटा पोइन्ट कहीँ न कहीँ त पर्ला नि, 0.0000 कति पर्सेन्ट पर्ला, त्यो पर्छ भने म पनि लिन तयार छु। किनभने खबरदार जनयुद्धलाई अपराधीकरण घटना घोषणा गर्ने कुरा कसैबाट यो दुस्साहस नहोस्। जनयुद्ध वास्तवमा एउटा नेपालको सन्दर्भमा नेपालको त्यस बेलाको राज्य सत्ताले उब्जाएको दमन शोषण उत्पीडन विभेद सबै किसिमले राजनीतिक किसिमले होस् आर्थिक किसिमले होस् सामाजिक किसिमले होस् सांस्कृतिक किसिमले होस् त्यो दमनको उत्पीडनका विरुद्ध त्यसको चाहिने शोषणका विरुद्ध थालिएको एउटा नेपाली जनता लामबद्ध भएको त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले माओवादीले गरेको र मार्क्सवाद लेनिनवाद माओवादको वैचारिक धरातलमा टेकेर गरेको एउटा ऐतिहासिक आन्दोलन थियो त्यो। त्यसकारण त्यसलाई अपराधीकरण घोषणा गर्नु हुँदैन, हालाकि त्यसमा थुप्रो क्षति भएको छ, थुप्रो मान्छे मारिएका छन्, दुःखको कुरा हो। अब मार त्यो मार्ने कुरामा बढीभन्दा बढी जिम्मेवार त्यस बेलाको राज्य सत्ता छ, सरकार छ। त्यस बेला जनयुद्ध घोषणा गर्नुभन्दा पहिला जनमोर्चा जो माओवादी बनिएको थिएन त्योभन्दा पहिला नेकपा होइन एकता केन्द्र थियो, त्यस अन्तर्गत एउटा मोर्चा बनेको जनमोर्चा, जनमोर्चाकोबाट 9 सिट आएको पार्टीले पनि ठाउँ ठाउँमा सरकार ल्याएर मुद्दा लाउने
कुटपिट गर्ने, जेलमा राख्ने, यातना दिने, थुनामा राख्ने, नचाहिँदै र झुट्टा मुद्दाहरू लगाउने क्रम त जारी भयो नि। उहाँहरूलाई आफ्नो राजनीति गर्नै दिइएन नि, ठाउँ ठाउँबाट जेलमा राख्ने राजनीति खुल्ला किसिमले गर्नै नदिएपछि न अनि 40 बुदा लेखेर अब जनगणतन्त्र घोषणा गरियोस् भनेर 40 बुदामध्ये एउटा बुदा राखेर त्यस बेला बाबुरामजीले सिग्नेचर गरेको कागज त शेरबहादुर देउवा प्रधानमन्त्रीलाई नै बुझाएको हो नि त सिंहदरबारमा गएर, अनि ती आफ्ना मागहरू पुरा नभएपछि अनि फेरि पार्टीले चाहिँ फागुन एक गते जनयुद्ध घोषणा गरेर अगाडि बढ्यो। त्यो त हतियारबद्ध लडाइँ थियो, त्यस बेलै पनि यो क्षति हुन्छ भनेर राज्य सत्ताले आखिर गर्नै थियो त, संविधान सभा त पछि त गर्नै पर्यो, घुँडा टेक्नै पर्ने छैन। साँच्चैकै बुद्धि भएपछि त्यस बेला राजा काङ्ग्रेस एमाले टक्क गरेर अब नेपालमा राजतन्त्र चाहिँदैन होइन, संविधान सभाबाट गरौँ, संविधान सभाले नै राजतन्त्र भन्छ सबैले भने त्यो बेला सोचौँला, होइन भने संविधान सभा गरौँ, संविधान सभाले जस्तो संविधान बनाउँछ मानौला भनिदिएको भए पछि गर्ने कुरो त्यही बेला गरिदिए भए त हुन्थ्यो त, यत्रो क्षति त हुन्न थियो नि। अडान लिएको पहिलो वार्ता कसले भङ्ग गरे भन्नुहोस् त, माओवादीले राखेको संविधान सभा नमानेर पहिलो वार्ता भङ्ग भयो, सबभन्दा बढी मान्छे मारिने, क्षति हुने, बेपत्ता हुने पहिलो वार्ता 2058 सालभन्दा पछि भएको छ, सबभन्दा बढी क्षति भएको छ। त्यसको जिम्मेवारी राज्य लिनु पर्दैन, त्यस बेलाको सरकार लिनु पर्दैन, शेरबहादुर देउवा त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उल्टै माओवादी जनयुद्धमा लागेकाहरूको टाउको मूल्य तेकेर टेलिभिजनबाट प्रसारण गरियो हेर्नुहोस्। त्यति मात्रै होइन, त्यो टाउको मूल्य राज्यको ढुकुटीबाट लिएर त्यस बेला गृहमन्त्रीले प्रधानमन्त्रीले बुझेका छन् यो कुरा, राष्ट्रिय त्यो चाहिँ के भनेदेखि आयोगहरू छन्, आयोगमा उजुरी छ, त्यो आयोगमा बसेकाले आजसम्म पनि त्यो उजुरीमा छानबिन गरेर सम्बन्धीलाई बोल्नु पर्दैन। शेरबहादुर देउवा हुनुहुन्थ्यो, शेरबहादुर देउवालाई म्याद काटेर बोल्नु पर्दैन त, तपाईँले टाउको मूल्य तोक्नुभयो, कति मान्छे बेपत्ता भएको छन् नि, ती बेपत्ता भएका मान्छेहरूको टाउको त बुझाए, तपाईँले त पैसा पे गर्नुभयो, कति पैसा पे गर्नुभयो राज्यको ढुकुटीबाट शेरबहादुरजी भनेर आयोगले सोध्नु पर्दैन थियो, त्यो किन नसोधेको? आज यही प्रश्न उठ्ने गरेको छ, हिजका दिनमा टाउको मूल्य तोक्ने र तोकिनेहरू आज एकै ठाउँमा आउनु थियो भनेपछि निर्दोष नेपालीका छोराछोरीहरूले किन मर्नु पर्यो भन्ने प्रश्न उठ्ने गरेको छ क्या? जनताले उठाएको त्यो प्रश्न पनि एक खालको प्रश्न हो त्यो, किनभने आज जुन खाले हो एउटा उपलब्धि भएको छ, उपलब्धि भएकोलाई भएको छैन भन्नु हुँदैन, 7 सालमा राणाहरूभन्दा शाहशासन अलि केही प्रगतिशील थियो, शाहशासनको पञ्चायती व्यवस्थाभन्दा कमसेकम 47 सालको संविधान प्रगतिशील नै थियो, 47 सालको निरङ्कुश राजतन्त्र सहितको संविधान थियो, 72 सालको संविधान प्रगतिशील किन हो भने यो गणतन्त्र, फेरि जनगणतन्त्र भन्ने आज गणतन्त्र घोषणा गरेको संविधान हो, हालाकि गणतन्त्र दलाल पुँजीवादमा आधारित गणतन्त्र छ यो, त्यसकारण केही प्रगतिशील हो, गणतन्त्र भएको छ, निर्मूल राजा अन्त्य भएको छ, यो उपलब्धि हो। यहाँले भने जस्तै जनताले प्रश्न उठाए जस्तै यति ठुलो क्षति जुन भयो त्यो क्षति हुँदा हुँदै गणतन्त्र घोषणा भयो यतिले पुग्दैन थियो, गणतन्त्र त भयो तर हिजो 47 सालको जस्तै पञ्चायती व्यवस्थाका जस्तै जनजीवन गरिब र धनीको बिचको खाडलको दूरी खाडल बढ्दो होइन, व्यापक भ्रष्टाचार, व्यापक अनियमितता, यो किसिमको न्यायपालिकाभित्रको तपाईँको विकृति र विसङ्गति, सांसदभित्रको किनमेल र त्यस्तो किसिमको दलालहरूको अखाडा जस्तो भइरहेको, सरकार पनि आफूले केही काम गर्न नसक्ने, यो स्थिति त खासै जनताको जीवन स्तरमा त परिवर्तन हुन सकेन, त्यसकारण जनताले तपाईँले भने जस्तो त्यो कुनबाट प्रश्न उठाउनु नजायज भन्न सकिँदैन, यो पनि जायज नै हो। तर चिज के हो भने अहिले जुन रूपमा हिजोको युद्ध गर्ने पक्षहरू एक ठाउँमा आए नि, एक ठाउँमा आएर मिलेर मेलमिलाको वातावरण बनाएर भ्रष्टाचारलाई मुक्त गरिदिएको भए, विदेशमा युवाहरूलाई पलायनबाट रोकिदिएको भए, नेपाललाई विकास र हराभरा पारिदिएको भए, शान्ति र समृद्धि नेपाल बनाइदिएका भए, नेपाली जनताको अवस्था परिवर्तन गरिदिएको भए कहाँ भन्ने ठाउँ हुन्थ्यो त, ल भन्नुहोस् त भन्ने ठाउँ हुन्न थियो, हुँदा हुँदा त अहिले गणतन्त्र चाहिन्न भनेर गणतन्त्रका विरोधका नाराहरू सडक मात्रै होइन संसद पनि लाएर आए होइन, जबकि विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई अलिकति के चाहिने दलाल पुँजीवादलाई हामी ठिक पार्छौँ भनेर 2-4 वटा दलाल पुँजीवादलाई कारवाही गऱ्यौँ भनेर जुन आयो त्यसको आधारमा दलमाथि प्रतिबन्ध लगाइदियो, जबकि संविधानमा राजनीतिक दलमाथि प्रतिबन्ध लाउनुहुन्न भन्ने कुरा स्पष्टसँग लेखेको छ होइन। भनेपछि संविधानमा के भन्छ, सार्वभौमत्व जनतामा नि, जनतामा निहित भनियो, त्यो जनतामा निहित हुने विधि के हो, लोकतान्त्रिक गणतन्त्र होइन, यही पार्लियामेन्ट सिस्टमलाई भनेको छ। भनेपछि यसको विरुद्धमा नारा लाउनलाई र केही हुँदैन, दलाल पुँजीवाद मुर्दावाद भन्नेलाई चाहिँ के भनेदेखि
तपाईँको पार्टीमा प्रतिबन्ध लगाइदिन्छ, यो भन्दै विडम्बना भयो. त्यो पनि कसले लगाएको? युद्ध हाँकेको दल सरकार बसेको बेला, युद्धको त्यो बेला प्रतिकार गरेर चाहिने यो संविधान सभाबाट संविधान स्वीकारेका राजनीतिक दलहरू सरकारमा भएको बेला, यो त विडम्बना हो नि त.